الله من الشيطان الرجيم بسم الله الرحمن الرحيم आदरणीय नेपाली दाजुभाई साथीहरु मेरो व्यक्तिगत तर्फबाट इस्लामिक तर तरिकाबाट अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातुहु मेरो व्यक्तिगत परिचय यस प्रकार रहेको छ मेरो नाम यज्ञराज शर्मा इस्लामिक नाम इब्राहिम शर्मा घर चाहिँ बाके जिल्ला वार्ड नम्बर 5 नेपालगञ्ज हालको एड्रेस रहेको छ म बथा इस्लामिक सेन्टरमा कार्यरत छु र इस्लाम सम्बन्धी हाम्रा नेपाली दाजुभाइहरूलाई बुझाउने काम गर्छु र आजको मेरो शीर्षक रहेको छ मलाई बोल्नु पर्ने छ तपाईहरुको सामु इस्लाममा जातभातको सिस्टम छैन जातीय भेदभाव छैन र अन्य धर्ममा जातीय भेदभाव छ त्यो विषयमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु र अन्य अरु कुराहरु पनि म तपाईलाई जानकारी गराउने छु इन्शाल्लाह समयले साथ दिएमा र सुन्नुस् आदरणीय नेपाली दाजुभाइ साथीहरु इस्लाम धर्ममा त सानो जात त ठूलो जात त धनी त गरीब भनिन्न पूजाको अधिकार सबैलाई सम्मान अधिकार दिएको छ किनकि सत्य ईश्वर अल्लाह सुभान तआलाले एउटा लोग्ने मान्छे र एउटा स्वास्नी मान्छे मात्र जन्म दिनु भएको बाकी सबै मान्छेहरुले डिवाइड गरेको मान्छेहरुले विभाजन गरेको मान्छेहरुले नामकरण गरेको जातवादको सिस्टम र सत्य ईश्वरले कसैलाई गोरो अनुहार बनाउनु भयो कसैलाई कालो अनुहार बनाउनु भयो कसैलाई अर्कै टाइपको अनुहार दिनुभयो तर किन उहाँ एक आपसमा चिन्ने अवसर पाइयोस् एक आपसमा चिन्न सकियोस् अनुहारबाट कुनै कालो छ कुनै गोरो छ भनेर चिन्न सकियोस् तर इस्लाम धर्ममा तपाई आफै विचार गर्नुस् तपाईहरु अरबमा काम गर्न आउनु भएको होला तपाईहरु काम गर्ने कम्पनीमा तपाईहरु मानम कुनै सानो स्तरको काम गर्नुहुन्छ होला कुनैले ठूलो स्तरको काम गर्नुहुन्छ होला त्यहाँ तपाईहरुको मुदीर अथवा तपाईको ठूलो मान्छेहरुले भन्छ अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातहू अब हेर्नुस् अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातहू भनेर भन्यो तपाईलाई यसको मतलब के त ईश्वरले तपाई माथि शान्ति प्रदान गरौ ईश्वरले तपाई माथि कल्याण गरौ अनि तपाईले पनि भन्नुहुन्छ जानी पनि नजानी पनि बुझेर नबुझेर वालेकुम सलाम रहमतुल्लाहि व बरकातहू तपाईले भन्नु भयो तपाई माथि पनि ईश्वर शान्ति होस् दया होस् यदि यही कुरा हेर्नुस् यदि जातपातको कुरा हुन्थ्यो यदि सानो ठूलो कुरा हुन्थ्यो उले तपाईलाई किन सलाम वालेकुम गर्नु पर्ने थियो उले किन तपाईलाई सलाम सलाम वालेकुम तपाई माथि ईश्वरको शान्ति होस् ईश्वरले तपाई माथि कल्याण गरौ भनेर किन भन्नु पर्ने थियो हो हेनिलो कुरा आयो जातपातको सिस्टम हेनिलो आयो जातीय विवाद रहिनछ इस्लाम धर्ममा भन्ने कुरा हेर्नुस् र अर्को कुरा के छ भन्नुहुन्छ भने इस्लाम धर्ममा अब तपाईहरु आफै हेर्नुस् कुनै बङ्गलादेशको नागरिक मुस्लिम हुन्छ कुनै इन्डियाको नागरिक मुस्लिम हुन्छ कुनै नेपालको नागरिक मुस्लिम हुन्छ कुनै साउदी मुस्लिम हुन्छ तर उनीहरु साथमा बसेर नमाज पढ्ने गर्छन् उनीहरु साथमा बसेर एकै लाइनमा नमाज पढ्ने कार्य गर्छन् र यदि जातपातको सिस्टम हुन्थ्यो भने साउदी अरबमा त साउदीहरु सबैभन्दा ठूलो हुनुपर्ने थियो उनीहरुले आफ्नो मस्जिदमा कसैलाई पस्न नदिनु पर्ने थियो तिमीहरु अर्को देशको नागरिक हो तिमीहरु सानो जात ठूलो जात भन्नु पर्ने थियो तर इस्लाममा छैन त्यस्तो इस्लाममा सबै के हो भाई भाई हो चाहे अमेरिकाको मुस्लिम किन नहोस् चाहे नेपालको मुस्लिम किन नहोस् चाहे जहाँको मुस्लिम किन नहोस् तर इस्लाम धर्मले कुनै जातभात गरेको छैन सबैजना साथमा बसेर खाना खाने गर्दछन् साथमा सलाम गर्ने गर्छन् एकआपसमा सुख दुःख कुरा गर्छन् तर यही हेर्नुस् अरु धर्ममा सपोज हामी हिन्दू धर्मको उदाहरण लिम हिन्दू धर्ममा जातभातको सिस्टम छ अब सबैभन्दा ठूलो जात के ब्राह्मण त्यसपछि के क्षेत्री त्यसपछि के ठकुरी दमाई कामी सार्की मोची धेरै जातभातहरु छ त्यहाँ जातवादको सिस्टम छ र यहाँसम्म कि जुन हिन्दू धर्म ग्रन्थको किताब छ जुन पण्डितलाई भन्दाहरूलाई थाहा छैन पण्डितहरूले त्यो किताबहरूलाई छुन दिँदैन छुएमा पाप लाग्छ भनेर भन्छ र त्यस्तै हेर्नुहोस् मन्दिरमा जब पूजा गर्न गइन्छ मन्दिरमा पूजा गर्ने क्रममा त्यहाँ मानव ठुला बडा धनी मान्छे अनि र त्यहाँका राजा प्रजा मान्छे आउँदाखेरि पब्लिकलाई तिनी जनतालाई बाहिर हटाएर पूजा गर्न दिइन्छ तर किन सम्मान भएन त मान्छेमा त्यस्तो भेदभाव मान्छेमा त्यस्तो नीच व्यवहार गर्ने त ईश्वरले त एउटा लोग्ने मान्छे र स्वास्नी मान्छे मात्र जन्म दिनुभएको यो सबै के मान्छेले बनाएको र अब यही विचार गर्नुहोस् अब ब्राह्मणको छोरी तपाईँको छेत्रीले नचल्ने छेत्रीको छोरी कामीलाई नचल्ने तर ब्राह्मणले कुनै छेत्रीको छोरीमाथि नराम्रो कार्य गर्छन् त्यो चाहिँ चल्ने अनि कुनै कामी दमाईको छोरीमाथि कुनै नराम्रो कार्य गर्छन् त्यो चाहिँ चल्ने तर नियमपूर्वक उसको छोरीलाई बिहे गर्न नपाउने उसको छोरीलाई घरभित्र छिराउन नपाइने यो कुनै यो धर्मले भनेको छ कि ईश्वरले भन्नुभएको छ यो कुराहरू भन्नुभएको छैन
तर मान्छेहरूले सबै कुराहरू गरेको, मान्छेहरूले नै सबै कुराहरू बनाएको, त आफै विचार गर्नुहोस्। त्यही तपाईँको दमाईले कपडा सिल्छ, त्यही तपाईँको कामी भन्नेले तपाईँको मन्दिरमा मन्दिरको मूर्तिहरू बनाउँछ, तर पण्डितले चाहिँ उसैलाई भित्र छिर्न नदिने, उसैले छोएको पानी बानी नचल्ने, उसले चाहिँ पूजा लगाउन चाहिँ हुन्छ, पण्डितले चाहिँ उसको पैसा लिनुहुन्छ, दक्षिणा लिनुहुन्छ, उसले चढाएको सामानहरू लिनुहुन्छ, तर उसँग सँगै खाना खान हुँदैन। यो कुनै धर्मले भनेको छ यस्तो कुरा? भनेको छैन। तसर्थ इस्लाम धर्मले यस्ता रूढिवादी, यस्ता परम्परालाई, यस्ता जातिवादका कुराहरूलाई जरैदेखि नष्ट गर्छ, जरैदेखि उखाड्छ इस्लाम धर्मले। किन? सत्यश्वरले एउटा लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै जन्म दिनुभएको, सत्यश्वरले कुनै पनि विभाजन गर्नुभएको होइन। यो सबै कुराहरू के गरेको? मान्छेले गरेको। अहिले अब 21औं शताब्दी आइसक्दा पनि हाम्रो देश नेपालमा, इन्डियामा, हरेक ठाउँमा जातिवादको सिस्टम अझै पनि बाँकी छ। किनकि त्यहाँ कैयौँ दिन प्रतिदिन समाचार सुन्ने गरिन्छ, अखबारमा हेर्ने आउँछ समाचारहरू कि एउटा पानी छोएको नामले गर्दा दलित महिलामाथि कुटपिट भनेर आउँछ, त्यस्तै सार्की महिलालाई नराम्रो व्यवहार गर्यो पण्डितको छोराले भनेर आउँछ। तर हेर्नुहोस्, 21औं शताब्दीमा अहिले पढे लेखेको जमानामा पनि यस्तो कुराहरू आउँछ भने आजभन्दा पुरा पूर्वकालमा यस्ता घटनाहरू कति घटेको थियो होला, कति मान्छेहरूलाई हिंसाको शिकार बनाएका थियो होला, जो ठुला धनी मनाउनेहरू, जो जातिवादको कुरा गर्नेहरूले कति हत्या हिंसा गरेका होलान्, तपाईँहरू आफै विचार गर्नुहोस्। त्यस कारणले इस्लामले जातभातको र एउटा जातीय मतभेदलाई जडैदेखि नष्ट गर्छ र यसमा सबैलाई समान अधिकार दिएको छ। त सानो जात, त ठुलो जात, त धनी, त गरिब भनेर भनिँदैन, पूजाको अधिकार सबैलाई समान दिएको छ। यो होइन कि कुनै साउदीले मात्र नमाज पढाउन पाउने होइन, जसलाई आउँछ त्यो अगाडि सरेर नमाज पढाउन पाउँछ। भनेपछि इस्लामको एउटा फर्स्ट विशेषता के हो त? जातभातको व्यवस्था छैन र यो नै इस्लामको विशेषता हो। सबैलाई सम्मानपूर्वक समान अधिकार दिएको छ, कुनै पनि जातपातको व्यवस्था छैन यसमा, सबैलाई समान अधिकार दिएको छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने, मेरो आवाज सुन्दै हुनुहुन्छ भने नेपाली दाजुभाइ साथीहरू देश विदेशमा रहनुभएका सम्पूर्णलाई म एउटा आग्रह विन्ती के गर्न चाहन्छु भने, इस्लामले कुनै पनि जातभात मान्दैन, एउटा लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै मान्दछ। त्यस कारणले तपाईँहरू इस्लाम धर्मको बारेमा बुझ्नुहोस्, जातिवादको अन्त्य गरौँ हामी सबै मिलेर, जरैदेखि हामी नष्ट गरौँ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र तपाईँहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातु भन्न चाहन्छु।